इन्डियनहरूले हामीलाई दोष लगाएछन् नि हामीले भनेको होइन त्यो उनीहरूले नै भनेका उनीहरूकै गुरुले उनीहरूकै अदालतले उनीहरूकै हाइकोर्टले उनीहरूकै पत्रकारले राम चाहिँ नि हाम्रा ज्वाइँ होइनन् छोरा हुन् भन्ने अर्को शीर्षकको के अयोध्याबाट वाल्मीकि आश्रम एकै दिनमा आउन सकिन्छ त्यो बेलामा मलाई सबैले आहा भनेर ताली ठोकिदिनु पर्ने गाली ठोकिदिनु भयो अहिले पनि चाहिँ ओलीलाई ताली नै ठोक्नु पर्ने थियो गाली आयो भारत भन्यो भने तत्कालीन भारतले शासन गरेको राज्य भनेर होइन उता हो कि यता हो थाहा छैन जसरी राम थाहा छैन नि भारतले यता यो भरतपुर वरिपरि हो कि भारतले पनि शासन गरेको हो कि त्यो कुरा छ ओके दैट मिन्स नेपालकै नाम पनि भारत हुन सक्छ हो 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 नेपाल उलाई त इन्डिया भन्छन् सबैले भारत भन्ने त हामी मात्रै हो नेपाल मात्रै हो पाकिस्तानले पनि इन्डिया भन्छ उसले हिन्दुस्तान भन्छ अब अरू विदेशहरूले इन्डिया भन्छन् संसारभरि इन्डिया भन्छन् हामी चाहिँ नि के नै बाटोबाट भारत भन्छौँ हिन्दूहरूको आस्थामा आक्रमण त कमलेश्वरले गरे सन् 2000 मा उनले कित्ने पाकिस्तान लेखेर त्यतिखेर खोइ त आस्थामा आक्रमण भयो भनेर कराएका राम जन्मिएको होइनन् भनेपछि आस्थामा आक्रमण भएन मेरा हजुरबाहरू हिँड्दै चाहिँ नि अयोध्या गएका थिए दर्शन गर्न भनेर अब चाहिँ नि त्यो बाटो छुटिने भयो भनेर लेख्दाखेरि अनि मलाई के भनेर रिप्लाई गरेछ भने ट्विटमा आजै हो के भनेको छ भने तपाईँ नै भन्नुहुन्छ कि चाहिँ थुप्रो दिन लाग्छ भनेर अनि तपाईँको हजुरबा त हिँड्दै अयोध्या पुगेछन् त भनेपछि ए बाबा थुप्रै दिन लाग्छ भने त मैले हजुरबा हिँड्दै एकै दिनमा पुगेँ भनेर अहिलेको जनकपुरबाट अयोध्या 515 किलोमिटर छ अहिलेको अयोध्याबाट जनकपुर 515 किलोमिटर छ अब तपाईको गुगलबाट हेर्दाखेरि सोझो बाटो अहिले बनाएको बेलामा तर उ बेलामा 600-700 किलोमिटर थियो यो खोलाको नाम के हो भनेको रयु भने रयु स हराएछ वर्ण लोप हुन्छ यतिका वर्षमा अब 5-7 हजार वर्ष पहिलेको इतिहास हो हैन रामको त अहिलेसम्म बोल्दै जाँदाखेरि रयु भनियो होला कसैले रेयु भन्दो रहेछ फेरि पहाडबाट पहाडियाहरू त्यहाँ पढ्न थालेपछि उनीहरूले राभा खोला भन्न थालेछन् तर त्यहाँका थारूहरूसँग सोद्धाखेरि रयु भने अब उनीहरूकै हजुरबासँग सोद्धा सरयु भन्थे होला अहिलेको अयोध्यापुरीका वरिपरि सबै राम नाम गरेका नगरहरू छन् हेर्नुहोस् राम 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 जोडिएका छन् सबै ठाउँका नाममा राम जोडिया छ तपाईँ अलिकति उता जानुभयो भरतपुरको तलपट्टि रामपुर छ तपाईँ अलिकति यता आउनुभयो भरतपुर छ भरत राम वनवास गएको बेलामा भरतले राज्य विस्तार गरेर जितेको ठाउँ हो भरतपुर रामले विजय गर्दै हिँडेर यसरी पुरा राम नाम राखे के विजय गरेपछि त्यो रामसँग जोडिएका नाम राखे भनेपछि यसले पनि सिद्ध गर्छ त्यो ठाउँ त्यो सबैको बीचमा बसेको त्यो ठाउँ र केही त्यहाँ वैकुण्ठ ताल त्यहाँ एउटा ठुलो भव्य इनार छ म त भन्छु त्यस्तो इनार संसारमा अर्को छँदै छैन एउटा बाँस जोड्यो अर्को बाँस जोड्यो यस्ता बाँसहरू 7वटा जोड्ने अरे जोडेर घुचड्दा पनि छोइन्न अरे तल यो अयोध्यापुरीमा भनेपछि अनि र त्यहाँ चाहिँ त्यो इनार बनाउन राखेका ढुङ्गाहरू 100 किलोको एउटै ढुङ्गो 50 किलोको एउटै ढुङ्गो त्यस्ता ढुङ्गाहरू खप्ट्याएर बनाएको इनार छ डायमिटर छ चाहिँ तपाईँको 12-15 फुट डायमिटर छ अनि खोइ त नि त्यसलाई हामीले संरक्षण गरे इन्डिया न्युजले खोजी गरेर सक्कली चाहिँ नि वाल्मीकि आश्रम नेपालमै हो बिठुरको होइन भनेर उसले भन्ने उताकाले अनि हाम्रा मिडियाले फेरि होइन उतैको भन्ने कस्तो चाहिँ नि अन्याय हो उनीहरू यताको भन्ने हामी उताको भन्ने हामी सबै चाहिँ कसियम न बेस्किरी लागौँ न त्यहाँ चाहिँ सुबाबु मारिचलाई उ गर्न भनेर उहाँको अयोध्या पुग्छन् कि अलि नजिकै भएको ठाउँमा पुग्छन् प्रश्न अब अर्को चाहिँ प्रश्न के भने अब विवाह गर्दै जान पनि पछि त जन्ती भएर गए तर तपाईँको पहिला त के गरेका छन् भने विश्वामित्रले हिँडाएरै लछन् जनकपुर जाम भनेर रामहरूलाई लिएर गएका छन् विश्वामित्रले लिएर गएको भनेपछि त्यो हिँड्दै जाने सम्भवको कुरा त होइन कहाँ गर्ने त कहाँ खन्दाखेरि त्यो दरबार भेटिएला भन्नुभएको छ हैन अनि मसँग पनि सोध्नु भएको छ ठ्याक्कै ठाउँ भन्नुहोस् त वडा नम्बर 7 मा खनौँ कि वडा नम्बर 8 मा खनौँ आज माडीमा मिटिङ बसेको छ अश्वमेध यज्ञ भएको छ रामायणमा घोडा छोडिया छ त्यो छोडेको घोडा कसरी छोडे कसैले ध्यान दिएको छैन घोडा अयोध्याबाट पश्चिम हिँड्छ अहिले भनेको तथाकथित अयोध्याबाट घोडा छोड्दिने भने त पाकिस्तान जान्छ मिलेन पश्चिम जाँदा राम चाहिँ नि
अब वहाँबाट आएको भने असम्भव भनेका छन् मलाई, वहाँबाट आएको असम्भव भन्ने, अनि लङ्का गएको सम्भव भनेका छन्। लङ्का जाँदाखेरि त राम खोज्दै जाँदाखेरि त 1.5 महिना लागिसकेको छ। यताको अयोध्यामा चाहिँ भिड लाग्छ, उताको अयोध्यामा त चाहिँ बिस्तारै मान्छे जान छोड्छन् भने उनीहरूलाई हामीले कम्पेन्सेसन गर्नुपर्छ, उनीहरूलाई हामीले चाहिँ आर्थिक सहयोग गर्नुपर्छ त्यहाँकालाई। दर्शकवृन्द नमस्कार। आज हामीसँग एकजना विशेष पात्र हुनुहुन्छ। विशेष गरी पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति विवादित बनिरहेको थियो भने भारतले यसलाई एकदमै निन्दनीय भनेर पनि आलोचना गरिरहेको छ। विशेष गरी पौराणिक कहानीका राम नेपालकै अयोध्यामा जन्मेको भनेर उहाँले भनेपछि यी कुराहरू एकदमै विवादित बन्न पुगेको छ। र विशेष गरी हामीसँग हुनुभएको व्यक्ति लोकमणि पौडेलजीले चाहिँ राम नेपालमै जन्मेका हुन् र अयोध्या नेपालमै पर्छ भन्ने कुराको तथ्य र प्रमाण दिनको लागि म जुनसुकै ठाउँमा पनि सक्छु भनेर दाबी गरिरहनु भएको छ। उहाँसँग अहिले हामी केही विशेश कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNB.com-मा। धन्यवाद छ। आराम हुनुहुन्छ सर? हजुर ठिक छ। यो राम कहानी केपी ओलीले स्टार्टिङ गरिदिएपछि त व्यस्तता होला सर? बढ्यो। मैले केही वर्षदेखि व्यक्तिगत रूपमा उठाइराखेको कुरा हो यो, र अब यसले खास आवाज पाउन सकेका थिएन। हजुर, मेरो सानो भएको थियो, मेरो आवाज यो मसिनो भएको थियो, धेरैले सुन्नु भएको थिएन। केही मैले फेसबुकमा पोस्ट गर्थेँ। मैले पहिला एकपल्ट पोस्ट गर्दाखेरि केहीले मलाई गाली पनि गर्नुभएको थियो। मैले पोस्टमा के भनेको थिएँ भने राम हाम्रा छोरा हुन्, ज्वाइँ होइनन् भनेर लेखेको थिएँ मैले। म लेख्ने गर्छु र मैले चाहिँ एउटा उपन्यास लेखेको छु अग्निदहन भन्ने। त्यो अग्निदहन उपन्यास लेख्ने सिलसिलामा म धेरै ठाउँमा भिजिट गरेँ। यो सत्य कथामा आधारित छ यो, र यो कथामा माडी भन्ने ठाउँ पनि आउँछ। र त्यो सिलसिलामा म माडी पुग्दाखेरि त्यहाँ मैले अयोध्यापुरी गाविस देखेँ। र त्यो अयोध्यापुरी गाविस देखेपछि मेरा मनमा यो अयोध्यापुरी गाविस भनिया छ। अब उतातिरको अयोध्यालाई उतैका विद्वानहरूले, उतैका इन्डियाकै ठुला विद्वानहरूले, ठुला पत्रकारले, लेखकले यहाँ राम जन्मिएको होइन भन्ने तथ्यहरू, प्रमाणहरू पेश गरिरहेको अवस्थामा अब त्यो अयोध्या होइन भने कहाँ होला भन्ने मेरो मनमा चाहिँ एकदमै धुकचुक भएको अवस्थामा म माडी पुग्दाखेरि अनि अयोध्यापुरी गाविस भनेर लेखेको बोर्ड देख्दाखेरि मलाई साह्रै चाहिँ आनन्द आयो। अनि म त्यो क्षेत्रमा यसो घुमेँ, वरिपरि चाहिँ बुझेँ मान्छेहरूसँग। ऐतिहासिक रूपमा साह्रै महत्त्वपूर्ण ठाउँ रहेछ, सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ रहेछ। त्यहाँ बैकुण्ठ ताल रहेछ। अब र त्यहाँ चाहिँ नि सद्भिद छ नि, जसरी यहाँ मृगस्थलीमा मेला लाग्छ त्यस्तै त्यहाँ पनि मेला लाग्दो रहेछ। अनि त्यसको चाहिँ नि पश्चिमतिर जाँदाखेरि केही पश्चिम गयौँ भने त्यहाँ द्रौपदी नगर रहेछ, त्यहाँ पाण्डव नगर रहेछ, अनि त्यहाँ पाण्डवको मन्दिर रहेछ, पञ्चपाण्डवको मन्दिर भएको एउटै मात्रै मन्दिर संसारमै त्यति एउटा हो। तर त्यहाँ दर्शनार्थीको घुइँचो लाग्दैन। अब मलाई चाहिँ नि साह्रै चाहिँ माया लाग्यो। अब यो नेपालको यो चाहिँ यो माटो चाहिँ खाएर हुर्किएको मान्छेको कर्तव्य हो यो भन्ने मलाई लाग्यो। अनि मैले यो उपन्यास लेखनकै क्रममा अनि मैले अरू पनि चाहिँ खोजी गर्दाखेरि मैले सँगसँगै यो अयोध्याका कुरा पनि मैले फेसबुकहरूमा लेख्न थालेँ। उपन्यास प्रकाशित भयो। अग्निदहनमा चलचित्र पनि बन्यो। अनि मेरो उपन्यासको त्यो कथालाई चाहिँ सर्वश्रेष्ठ चलचित्र पुरस्कार दियो चलचित्र विकास बोर्डले। अग्निदहन पनि पौराणिक कथाहरू अथवा पौराणिक मिथमा आधारित छ भन्नाले अग्निदहन पनि एउटा पौराणिक सामाजिक समस्यामा आधारित छ। सती प्रथा जस्तै हुन यो चाहिँ बोक्सी प्रथासँग सम्बन्धित छ। तर त्यसका थुप्रै तथ्यहरू, थुप्रै वैज्ञानिक कारणहरू मैले त्यहाँ पस्कन प्रयास गरेको छु। म चाहिँ नि अध्ययनका हिसाबले म अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरेको हो। म चाहिँ नि संस्कृतको विद्वान चाहिँ नि होइन म। अब कतिपयले मैले संस्कृत पढेको हो भन्छन्, तर अब त्यो संस्कृतको ज्ञान चाहिँ नि मलाई मेरो पिताश्रीबाट प्राप्त भएको। मेरो पिताजीको नाम मुकुन्द शरण उपाध्याय हो। म उहाँको पुत्र भनौँ हुँ। र अब उहाँबाट मैले बच्चैबाट के सुन्थेँ भने सबै कुराहरू, सबै तीर्थहरू, महत्त्वपूर्ण चाहिँ विभूतिहरू, ऋषिहरू, देवताहरू सबै जन्मिएको भूमि यही हो भन्ने गर्नुहुन्थ्यो बुवाले। यसमा बुवाले रिसर्च पनि गरिराख्नु भएको छ आफ्नो तरिकाले। यी सबै सुन्दाखेरि अनि म चाहिँ यो खोजी गर्दै जाँदा त्यहाँ अयोध्यापुरी देख्दा अनि उताको अयोध्यामा उतैका विद्वानहरूले, मैले नेपालकाले होइन कि, हामी चाहिँ आत्ति नै पर्दैन। अहिले के कुरा आएको छ भने इन्डिया रिसायो भनेको छ। इन्डिया किन नरिसाएको नि?
सन् 2000 मा कमलेश्वरले इतने कितने पाकिस्तान भनेर लेख्दाखेरि किन नरिसाएको नि इन्डिया? त्यतिखेर त इन्डिया त बेस गरी खुसी भयो। कितने पाकिस्तानलाई भारतीय एकाडेमी पुरस्कार दिइयो। त्यतिखेर भारतको चाहिँ नि शासन, इन्डियाको शासन सत्तामा अहिलेको भाजपा त्यतिखेर पनि थियो। त्यतिखेर चाहिँ नि अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। अनि त्यस्तो बेलामा त्यो अयोध्यामा राम जन्मिएको होइन भन्ने सिद्ध गरेको पुस्तकलाई त राष्ट्रिय एकाडेमी चाहिँ भारतीय एकाडेमी पुरस्कार दिने पुस्तकमा त्यो लेखिएको छ। कितने पाकिस्तानमा लेखिएको छ। अब यहाँले सर्च गरेर अब यस्तो कति राम्रो जमाना आयो भने पहिला के थियो भने एकजनाले बोल्थ्यो अनि त्यसपछि त्यसलाई सिद्ध गर्नलाई कुरा पाउन गाह्रो हुन्थ्यो। अब एसएन सूरी अर्को चाहिँ ठुलो विद्वान हुनुहुन्छ। उहाँले चाहिँ उहाँ इतिहासकार हो, भारतको धेरै ठुलो इतिहासकार हो। उहाँले पनि ठोकुवा गरिदिनु भएको छ यो अयोध्यामा राम जन्मिएका होइनन् भनेर। अर्का छन् फेरि अङ्ग्रेज विद्वान फ्युहरर भन्ने। उहाँले चाहिँ सन् 1887 देखि 89 सम्म उहाँले ठाममा लेख्नु भएको छ। अब त्यहाँ के लेख्नु भएको छ त भन्दाखेरि यो अयोध्या चाहिँ नाम जुन हो यो चाहिँ नि पछि राखिएको भनेर अङ्ग्रेजहरूले नै राखेको भन्ने। अङ्ग्रेजहरूले नै राखे। हाम्रै चाहिँ साथीभाइहरूले राखिदिएका भन्नुभएको छ। विशेष गरी हिन्दूहरूलाई आफ्नो पकडमा लिनको लागि। हिन्दूलाई पकडमा लिन पनि होइन जसरी हो के त भन्दाखेरि हिन्दू र मुसलमानका बिचमा द्वन्द्व फैलाउन भएको घटना कस्तो हो भने सन् 1857 मा इन्डियामा सैनिक विद्रोह भयो। इन्डियामा त्यो सैनिक विद्रोहमा अब त्यसलाई जनविद्रोह पनि भनिन्छ। अब मेनली त्यो सेनामा नेपालीहरू पनि थिए हैन। नेपालीहरूले सपोर्ट गरेका थिए। इन्डियालाई स्वतन्त्रता दिलाउनका लागि नेपालहरूको रगत बगेको छ, नेपालहरूको पसिना बगेको छ। खुन पसिना नेपालीले बगाएर इन्डियालाई ब्रिटिस साम्राज्यबाट मुक्त गराएको। नेपाल अरू मुलुकलाई हेरेझै गरेर इन्डियाले नेपाललाई हेर्न हुँदैन। यो त उसको गुरु हो नेपाल। उसको नेपाल दाजु हो, दुब्लो दाजु हैन। अब उसलाई दाई भन्ने गर्छन् नि। अब यो दुब्लो दाजु चाहिँ के मोटो मान्छेलाई दाजु भनिन्छ र पातलो पनि दाजु हुन्छ। पातलो पनि त दाजु हुन्छ हो। र अनि अब यसरी चाहिँ नि यो त्यो बेलामा त्यो सैनिक विद्रोहबाट आत्तिएर त्यो सैनिक विद्रोहबाट चाहिँ नि डराएर कतै अब हाम्रो सत्ता जान्छ कि हाम्रो पकडबाट इन्डिया फुत्कन्छ कि भनेर एउटा चाहिँ नि बडो राम्रोसँग उनीहरूले एउटा मास्टर प्लान बनाए, एउटा गुरु योजना बनाए। त्यो गुरु योजनामा त्यो चाहिँ नि बाबरी मस्जिद आयो। त्यो गुरु योजनामा त्यो चाहिँ नि त्यतिखेरको फैजाबाद भन्ने नाम चाहिँ नि अयोध्या बन्यो। त्यो गुरु योजनामा बाबरी मस्जिदमा भत्काउनलाई हिन्दूहरूलाई प्रेरित गर्ने काम भयो। र हिन्दूहरू र मुस्लिमलाई लडाइदिएपछि अब सोचौँ त तीनटा धर्मावलम्बी छन्, हिन्दू, मुस्लिम र क्रिस्चियन। हिन्दू र मुस्लिम लड्यो भने को बलियो हुन्छ? क्रिस्चियन। अब त्यो चाहिँ नि त्यसको फाइदा कसले उठायो? क्रिस्चियनले भनेको अङ्ग्रेजले। यतिका लागि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि गरियो, त्यो अनर्थ गरियो। त्यसलाई पत्याइयो कसले? हामीले, हिन्दूले हामीले पत्याइयो। अब म एउटा कुरा के चाहिँ नि भन्छु भने गाली गर्नु भएको छ धेरैले के गाली गर्नु भएको छ त भन्दा यो भन्नु नहुने थियो। संस्कृतिमाथि हमला भयो। त्यहाँ भएको राम मन्दिर चाहिँ नि होइन भन्ने कुरा आयो भन्ने कुरा। राम मन्दिर होइन भनेको छैन मैले। राम मन्दिर होइन भनेको होइन। राम मन्दिर त हुन सक्छ नि। राम जन्मिएको होइन पो भनेको। अब राम मन्दिर होइन भन्यो कि भन्ठानेर उहाँहरू डराउनु भएको छ। त्यहाँ राम मन्दिर हुन सक्छ, त्यो चाहिँ खोजीका कुरा हुन्। ती खोजीका कुरा हुन्, तिनलाई खोज्नु जरुरी छ। अब तर त्यसपछि के भयो भने तपाईको त्यो फैजाबाद अयोध्या बन्दै गयो। अब त्यहाँ चाहिँ हिन्दू र मुस्लिमका बिचमा दंगाहरू चले। बाबरी मस्जिद का ठाउँमा चाहिँ अब विभिन्न कुराहरू आए, अदालत आयो, सबै आयो। अब यसपछि फेरि म अदालतलाई जोड्छु। अदालतले फैसला गर्यो। के भनेर फैसला गर्यो? अब फैसला पनि नहेर्ने, इन्डियनहरूले पनि नहेर्ने। फैसलामा के भन्यो त भन्दा यहाँ राम जन्मिएको भन्ने सिद्ध हुँदैन, तर हिन्दूहरूको आस्थाको केन्द्र हो भन्ने कुरामा भने दुई मत छैन भनेको छ। हेर्नुभयो भने भनेपछि त उसले पनि भन्यो, भारतको सर्वोच्च अदालतले, इन्डियाको हाइकोर्टले
कति राम्रोसँग लेखेको छ। अब मैले चाहिँ अब के लागिराखेको छ भने त्यो चाहिँ सबै कोटहरू गरेको सबैले घोकेर कण्ठ गरेर चिच्याउँदै हिँड्नुपर्ने जस्तो मानेको छु मैले। यसको सबैको अर्थ के हो, त्यो अयोध्या सक्कली होइन, हामीले भनेको होइन। फेरि हामीलाई दोष लाउने होइन, इन्डियनहरूले हामीलाई दोष लगाएका छन् नि, हामीले भनेको होइन, त्यो उनीहरूले नै भनेका। उनीहरूकै गुरुले, उनीहरूकै अदालतले, उनीहरूकै हाइकोर्टले, उनीहरूकै पत्रकारले, केही व्यक्तिहरू के भन्छन् भने नि केपी ओली सर्वज्ञानी भए भनेर आलोचना गर्छौँ कि कोरोनाको विषयमा पनि बोलिदिनुहुन्छ, तातो पानी खाऊ भनेर, होइन, बेसारको कुरा बोलिदिनु भयो, सिमानाको कुरामा पनि एकपछि रूपमा बोलिदिनु भयो, कोरोना जुन भारतबाट आएको कोरोना अलिक बढी क्रोनिक देखियो भनेर पनि बोलिदिनु भयो। अब पछिल्लो समय रामको बारेमा पनि उहाँले अनायासै बोलिदिनु भयो। केपी ओली सर्वज्ञानी हुन खोजे भन्नु खोज्नु मूर्खता हो, खासमा तथ्य प्रमाणहरू आइसकेका थिए। उहाँले पढ्नु भएको रहेछ केपी ओलीले? होइन, उहाँले पढ्नु भएछ जस्तो लाग्यो मलाई। उहाँलाई त्यसका लागि मैले धन्यवाद पनि दिएँ, ट्विटरमा पनि मैले पोस्ट गरेँ, उहाँलाई धन्यवाद छ भने। अनि धेरैले जसले चाहिँ नि मलाई पहिल्यैबाट मलाई सोध्नु भएको थियो, मलाई चाहिँ नि यो कुरा अहिले प्रधानमन्त्रीले बोल्नुभन्दा अगाडि मसँग चाहिँ नि बारम्बार यो कुरा साँचो हो, तपाईँ एकदमै ढुक्क हुनुहुन्छ, यो चाहिँ नि कुरालाई हामीले चाहिँ नि एउटा समिति बनाएर चाहिँ यो कुरा बोल्न मिल्छ भन्ने कुरा पनि आएको थियो मसँग, होइन। मैले त्यो सबै कुरालाई चाहिँ नि एकदमै हुन्छ, मसँग यथेष्ट प्रमाण छ भनिराखेका थिएँ। र मैले चाहिँ नि एकदमै ठ्याक्क उठाएका, बेला बेलामा उठाएका 3टा बुँदा छन्, 3टा शीर्षक छन्। एउटा शीर्षक हो राम चाहिँ नि हाम्रा ज्वाइँ होइनन्, छोरा हुन् भन्ने। अर्को शीर्षक हो के अयोध्याबाट वाल्मिकी आश्रम एकै दिनमा आउन सकिन्छ भन्ने, होइन। यो पनि ओलीजीको त्यो वक्तव्यमा यो पनि भन्नुभयो। भनेपछि मलाई कस्तो लाग्यो भने मैले भनेका कुरा महत्त्वपूर्ण जुन कुरा हुन् त्यसलाई उहाँले उठाउनु भयो। तपाईँका लेखहरू पहिला प्रकाशित थिए जुन सायद केपी ओलीले मौका पाए कि त्यो पढ्न? होइन, त्यस्तै लाग्यो। प्रकाशित पनि थिए, पत्रिकामा पनि, अनलाइन खबरहरूमा पनि। अब थुप्रै चाहिँ कतिले सेयर, कति थुप्रै सेयर भएको थियो त्यतिखेर। मलाई कतिले गाली गरेको थियो। अब एउटा दुःखको कुरा, अब चाहिँ नि म एउटा नेपाली, मलाई गाली गरेको नेपालीले, है। म एउटा नेपाली, मैले के भन्दैछु भने राम नेपालमा जन्मिएका हुन् भन्दैछु, मसँग प्रमाण छ भन्दैछु, प्रमाण लेख्दैछु। मैले घरि 8वटा प्रमाण भनेर लेखाएको छु एकपल्ट। त्यो 8वटा प्रमाणलाई सूर्य अनलाइनले 2075 कार्तिक महिनामा छापेको छ। यो त 2077 हो। हजुर, त्योभन्दा पहिला चाहिँ नि त्यो 8 प्रमाण लेख्नुभन्दा पहिला मैले के लेखाएको छु भने राम हाम्रा छोरा हुन्, ज्वाइँ होइनन् भनेर लेखेको छु। त्यसलाई चाहिँ 2074 कि 73 सालको यो प्रिन्ट पत्रिकामा चितवन पोस्टमा जस्तो लाग्छ मलाई छापेर मलाई एउटा कपी पठाएको थिएँ, फोटो यो खिचेर त्यसमा छापिएको छ। भनेको 73 हो जस्तो लाग्यो, 2073। अहिले त 2077 हो, होइन। त्योभन्दा अगाडि पनि फेरि मैले यो अग्निदहनका बेलामा मैले बेला बेलामा साना साना ट्विट गरेको छु, साना पोस्ट गरेको छु। अब यो हिसाबले हेर्दाखेरि अब त्यो बेलामा मलाई सबैले आहा भनेर ताली ठोकिदिनु पर्ने, गाली ठोकिदिनु भयो। अहिले पनि चाहिँ ओलीलाई ताली नै ठोक्नु पर्ने थियो, गाली आयो। अरू कुरा त म अब अरू प्रसङ्गलाई नजोडौँ। अब यस्तो छ नि त, जस्तो यो त भारतीयहरूको एउटा आस्थाको केन्द्र पनि भयो, होइन। विशेष गरी जब रामायणको एउटा जुन सिरियल बन्यो नि, त्यसले भारतीयहरूलाई युनाइट गर्न पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्यो पनि भनिन्छ, होइन। त्यसले भारतीय यो इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई पनि माथि उठाउनको लागि धेरै मद्दत गर्यो भनिन्छ, होइन। त्यति बेला भर्खरै भारत स्वतन्त्र पनि भएको थियो। अब उनीहरूको आस्थाको केन्द्रमै नेपालको प्रधानमन्त्रीले हिर्काउनु भएपछि त अब भारत त बिच्किने स्वाभाविक भयो नि? होइन, यहाँनिर बिच्कने कुरा मैले कति पनि चाहिँ यो तथ्यपरक लागेको छैन। अब भारत, मैले त भारत अहिले भन्दिनँ, यहाँले प्रश्न सोधेर भारत भने मैले इन्डिया भन्ने गर्छु कि भारत नेपाल पनि हो, किनभने भारतवर्षे भारतखण्डे भनिया छ यो नेपाललाई। त्यस हुनाले यो भारतलाई नभनौँ, भारत नभनौँ, इन्डिया भनौँ भनेर पनि मैले ट्विट गरेको छु, पोस्ट पनि गरेको छु फेसबुकमा, होइन। अनलाइन खबरमा मेरो त्यो आर्टिकल छापेको पनि थियो, अनि त्यसलाई एकदमै धेरै सेयर पनि पाएको थियो। अब त्यो इन्डिया भारत भन्यो भने त्यो तत्कालीन भारतले शासन गरेको राज्य भनेर होइन, उता हो कि यता हो यो थाहा छैन। जसरी राम थाहा छैन नि, भारतले यता यो भरतपुर वरिपरि हो कि भारतले पनि शासन गरेको हो कि, त्यो कुरा छ। ओके, द्याट मिन्स नेपालकै नाम पनि भारत हुन सक्छ। हो नेपाल, उसलाई त इन्डिया भन्छन् सबैले। भारत भन्ने त हामी मात्रै हो, नेपाल मात्रै हो। पाकिस्तानले पनि इन्डिया भन्छ, उसले हिन्दुस्तान भन्छ। अब अरू विदेशहरूले इन्डिया भन्छन्, संसारभरि इन्डिया भन्छन्। हामी चाहिँ नि के नै बाटो भएर भारत भन्छौँ, होइन। उसले भनिदियोस् भन्ने ठानेको छ। अनि फेरि अर्को एउटा कुरा, यो चाहिँ नि भारत भन्ने नामप्रति चाहिँ नि जुन उसको चाहिँ मोह छ नि, इन्डियाको मोह छ नि, त्यो मोह कति भित्रसम्म छिराइदिएको नेपालमा,
हामी भन्दिने मोह उसको मोह उसको चाहिँ सन्तुष्टि उसलाई चाहिँ तुष्टि दिने काम हामीले गरिदिने यो चाहिँ हामीले नगरौँ भन्ने गरेको छु। जे सब म प्रसङ्गमा केही विद्वानहरूले फेरि के भन्नुहुन्छ भने त्यति बेला राम नेपालमा जन्मेका पनि होइनन्, भारतमा जन्मेका पनि होइनन्। अयोध्या राज्य थियो, अयोध्यामा जन्मे होइन। अब अहिलेको मेन भनौँ मेजर कज अथवा केस हो चाहिँ अयोध्या कहाँ पर्छ भन्ने मात्रै हो। तर राम त नेपालमा जन्मेका पनि होइनन्, भारतमा जन्मेका पनि होइन। राम जन्मने बेलामा म इन्डिया जन्मम कि नेपाल जन्मम भनेर आमासँग सोध्दै अनि जन्मिएका त होइनन् नि। अहिले पनि म के भन्छु भने अहिले पनि यो नेपाल र भारतको इस्यु होइन नि यो त। नेपाल भारतसँग यसलाई जोड्ने होइन नि। नेपाल अथवा नेपाल इन्डियासँग चाहिँ यसलाई वैमनस्यताको बिउका रूपमा सान्ने होइन नि। यो हिन्दूहरूको आस्थामा आक्रमण गरेको होइन नि। हिन्दूहरूको आस्थामा आक्रमण कसले गर्यो भन्दाखेरि उनीहरूले नै इतिहास लेखेर गरे, उनीहरूकै हाइकोर्टले गर्यो। यहाँ राम जन्मिएका होइनन् भनेर आस्थामा आक्रमण भयो। हिन्दूहरूको आस्थामा आक्रमण त कमलेश्वरले गरे सन् 2000 मा, उनले कितने पाकिस्तान लेखेर। त्यतिखेर खोइ त आस्थामा आक्रमण भयो भनेर कराएका। राम जन्मिएका होइनन् भनेपछि आस्थामा आक्रमण भएन। अहिले त हामीले त आस्थामा मलम लगाउने काम गरेको। मैले आस्थामा मलम किन लगाएको भने हाम्रा राम कहाँ जन्मिएका हुन् त। त्यसो भए लौ न हाम्रो राम जन्मिएको ठाउँ कहाँ हो लौ न खोजौँ भने बेलामा यी यहाँ हो भनेपछि त आहा भन्न परेन। तर फेरि कस्तो भन्छ भने एउटै झुटलाई तपाईँको प्रधानमन्त्री पनि यही शब्द बोल्नुभयो जस्तो लाग्छ। हजारौँ पटक एउटै झुटलाई दोहोऱ्यायो भने झुट पनि सत्य साबित जस्तो हुन खोज्छ होइन। र त्यसको विरोधमा हामीले बोल्यौँ भने मानिसहरू उल्टो हाम्रो विरुद्धमा चाहिँ खनिन्छन्। अहिले भएको त्यही हो। त्यसलाई धेरै पटक अब मैले एउटा पोस्ट गरेको थिएँ के भनेर लेखेको थिएँ भने मेरा हजुरबाहरू हिँड्दै चाहिँ नि अयोध्या गएका थिए दर्शन गर्न भनेर अब चाहिँ नि त्यो बाटो छुटिने भयो भनेर लेख्दाखेरि अनि मलाई के भनेर रिप्लाई गरेको छ भने ट्विटमा आजै हो के भनेको छ भने तपाईँ नै भन्नुहुन्छ कि चाहिँ थुप्रो दिन लाग्छ भनेर, अनि तपाईँको हजुरबा त हिँड्दै अयोध्या पुगेछन् त भनेपछि ए बाबा थुप्रै दिन लाग्छ भने त मैले हजुरबा हिँड्दै एकै दिनमा पुगेँ भनेर। हजुरबा पनि थुप्रै दिन लाएर पुग्नु भयो नि, 28-29 दिन लाएर पुग्नु भयो अयोध्या मेरो हजुरबा। तपाईँको हजुरबा अहिलेको अयोध्यामा पुग्नु भएको थियो। 28-29 दिन लाग्यो हिँडेर जानलाई। 28-29 दिन लाग्यो भने 28-29 दिन मेरो हजुरबालाई हिँडेर जान लाग्यो भने यो बिच नेपालबाट अब तपाईँको जनकपुरबाट जानलाई कति दिन लाग्यो होला नि। जनकपुर चाहिँ अयोध्याबाट जन्ती आउनलाई कति दिन लाग्यो होला नि। तपाईँको रामायणमा के वर्णित छ भने 3 दिन लाग्यो भनेको छ। जन्ती जान 3 दिन लाग्यो। अहिलेको मैले भनेको अयोध्याबाट जनकपुरको डिस्टेन्स 270-280 किलोमिटर छ। अब 270-280 किलोमिटरलाई चाहिँ नि अब रथमा एकदमै जन्ती लिएर हिँड्दै गाडीमा होइन, गाडी त थिएन उतिखेर होइन, रथमा ती घोडाका रथमा ठाउँमा रोक्दै हिँड्दाखेरि 3 दिन लागेको कति ठ्याक्क मिल्छ नि भनौँ। अझ उतिखेरको बाटो घुमाउरो यताउति हिँड्न पर्यो होला 300 किलोमिटर थियो होला। त 300 किलोमिटरलाई 3 दिन ठिक हो, किनभने यहाँबाट तपाईँको 300 किलोमिटर छ र ठोरीबाट तपाईँको जनकपुरसम्म। अब प्रधानमन्त्री ओलीजीले ठोरी भन्नुभयो, हुन त ठोरीकैसँगै हो। मैले चाहिँ नि माडीभित्र भएको अयोध्यापुरी गाविस पहिला अहिले माडी नगरपालिकाभित्र पर्छ। ठोरी होइन, त्यो ठोरीको यतापट्टि हो, माडी हो। अब त्यहाँबाट होइन, गुगलमा मैले हेर्दाखेरि होइन मैले लेखेको छु त्यो चाहिँ नि 270-280 किलोमिटर छ त्यहाँबाट त्यहाँ है हेरौँ होइन। अब त्यो चाहिँ नि अब कम रहेछ भने पनि त्यो विवादको विषय भएन। अब जस्तो कि अहिलेको जनकपुरबाट अयोध्या 515 किलोमिटर छ। अहिलेको अयोध्याबाट जनकपुर 515 किलोमिटर छ। अब तपाईँको गुगलबाट हेर्दाखेरि सोझो बाटो अहिले बनाएको बेलामा, तर ऊ बेलामा 600-700 किलोमिटर थियो होला है। अब अर्को कुरा के छ भने अहिलेको वाल्मीकि आश्रमबाट अहिलेको चाहिँ नि तथाकथित अयोध्या, मैले त्यसलाई नक्कली अयोध्या भन्ने गरेको छु। नक्कली अयोध्या चाहिँ नि अहिलेको वाल्मीकि आश्रमबाट 350 किलोमिटर छ। 350 किलोमिटर यता भएको वाल्मीकि आश्रममा रामले परित्याग गरेकी सीता, 2 जीवकी सीता, बच्चा गर्भमा 2-2वटा बच्चा भएकी सीता 315 किलोमिटर यताको जङ्गलमा ल्याएर छोड्न पर्ने थियो। 315 किलोमिटरको जङ्गलमा
अझ भनौँ उतिखेर 400 थियो होला, बाटो यताउति थियो होला, अब बिचमा कत्रा ठुल्ठुला चाहिँ जङ्गल थियो होला, जङ्गल हुँ थिएन र, हुँ नजिकै जङ्गल थिएन र। त अब अहिलेको वाल्मिकी आश्रम मैले भनेको अयोध्यापुरीबाट 35-40 किलोमिटरमा छ। त्यो त एकदमै सम्भव भयो नि, 35-40 किलोमिटरमा लगेर छोड्न त सम्भव भयो नि। हो त्यसो हुनाले हामी शास्त्रमै टेकेर, मैले शास्त्रमै टेकेर बोलेको हो, मैले यत्तिकै एकदमै चाहिँ सोचेर यसो देख्ने बित्तिकैमा बोलेको होइन। किन त्यो बोल्नका लागि त मैले कति धेरै खोजेँ भने अब तपाईँको अहिलेको अयोध्यापुरीबाट हजुर 12-15 किलोमिटरको दूरीमा पूर्वतिर विश्रामपुर आउँछ। विश्रामपुरमा विश्रामपुर मन्दिर छ। त्यसको नाम विश्रामपुर किन भयो होला भन्दाखेरि त्यहाँ सोच्दाखेरि मान्छेहरूले के भने राम वनवास जाने बेलामा पहिलो दिन विश्राम गरेको भएर यसलाई विश्रामपुर भनेको भने। अनि मन्दिरका मान्छेहरूसँग सोध्दाखेरि पनि त्यही सुतेको ठाउँलाई पछि मन्दिर बनाइएको हो भने। अब मलाई फेरि अचम्म लाग्यो, अहिले भएको अयोध्याबाट होइन झन्डै झन्डै 300 किलोमिटर त 350 किलोमिटर त वाल्मिकी आश्रम, वाल्मिकी आश्रमबाट 40 किलोमिटर जति त्यो अयोध्यापुरी, त्यहाँबाट फेरि 12-15 किलोमिटर विश्रामपुर भनेपछि झन्डै झन्डै 300-400 किलोमिटर जतिमा 400 किलोमिटर यता आएर अनि विश्राम गर्छन् होइन। त्यो पनि रथमा थुप्रै प्रजासहित आएका थिए, हिँड्दै हिँड्दै सुस्तै सुस्तै। प्रजाहरू त प्रजा पैदल हिँडेका थिए। रामलाई चाहिँ सरी म अलिकति रोकेँ, मैले थोरै बुझिनँ। विश्रामपुर पनि नेपालमै पर्छ? नेपालमै, जहाँ अहिले तपाईँ हामीले भनेको अयोध्या, केपी ओलीले भनेको अयोध्या, अयोध्याबाट 12-15 किलोमिटर पूर्वमा पर्छ। पूर्वमा पर्छ, यता चितवन आउने साइडपट्टि, मतलब यता देवघाट आउने साइडपट्टि? होइन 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 होइन, उता ठोरीमा पर्छ। विश्रामपुर अहिले ओलीले भनिराखेको ठोरीमा पर्छ। ठोरीमा पर्छ विश्रामपुर, हजुर। ओके। भनेपछि त वहाँबाट त्यहाँ आएर विश्राम गर्ने सम्भावना छ त। अनि वहाँ त पनि 400 किलोमिटरकै यात्रा भयो, 400-500 किलोमिटर यात्रा गरेर वहाँ त छैन त विश्रामपुर। थुप्रै कुरा छन्, पञ्चवटी कहाँ छ, चित्रकूट कहाँ छ, जस्तो कि हिँड्दै गएपछि फेरि दक्षिणतिर लागे भनेको छ शास्त्रमा होइन। अब दक्षिणतिर लागेपछि ठ्याक्कै मिल्छ विश्रामपुरबाट अलिकति अगाडि गएर दक्षिणपट्टि लागेपछि चित्रकूट आउँछ, पञ्चवटी आउँछ, सबै यतै छन्, यही साइडपट्टि छन्, उतापट्टि त छैनन्। अब अर्का कुरा छन्, सरयू नदी भन्ने कुरा छ। सरयू नदी अहिलेको अयोध्याको उत्तरपट्टि पनि सरयू नदी छ। अब त्यो नामाकरण पछि गरियो सरयू भनेर, किनभने अयोध्या नै नक्कली भयो भने सरयू पनि त नक्कली बनाउन सकियो भयो। अब यहाँ पनि सरयू हुनु पर्यो भने मैले त्यहाँ खोजेको, त्यहाँ सरयू रहन्छ। अनि मैले सोधेँ उत्तरपट्टि एउटा खोलो त रहेछ, यो खोलाको नाम के हो भनेको रयू भने। रयू स हराएछ, वर्ण लोप हुन्छ। यतिका वर्षमा अब 5-7 हजार वर्ष पहिलेको इतिहास हो होइन रामको, त अहिलेसम्म बोल्दै बोल्दै जाँदाखेरि रयू भनियो होला, कसैले रेयू भन्दो रहेछ। फेरि पहाडबाट पहाडियाहरू त्यहाँ बस्न थालेपछि उनीहरूले राभा खोला भन्न थालेछन्, तर त्यहाँका थारूहरूसँग सोद्धाखेरि रयू भने। अब उनीहरूकै हजुरबासँग सोद्धा सरयू भन्थे होला। अनि मलाई यो पनि ठ्याक्कै फेरि उत्तरतिरै छ भनेपछि त्यो पनि मिल्यो। फेरि अर्को पनि कुरा खोज्न मन लाग्यो। अर्को कुरा के खोज्न मन लाग्यो भने अरू पनि त कुरा होलान् नि। कहिले पनि विभूति जब जन्मन्छ नि, यत्रो महान विभूति जन्मन्छ, त्यसका वरिपरि केही महत्त्वपूर्ण हुन्छन्, पछिका विभूतिहरू पनि त्यसको नजिक पुग्छन्। अब रामको बेलामा एकदमै चर्चित व्यक्ति भनेको परशुराम हो। त्यहाँ परशुराम कुण्ड पनि छ नेपालमा। त्यही अयोध्यापुरीबाट केही पश्चिममा 2-3 किलोमिटर 3-4 किलोमिटर पश्चिममा परशुराम कुण्ड छ। वहाँ त छैन, वहाँ परशुराम कुण्ड छैन भनेपछि तपाईँको परशुराम कुण्ड पनि हुनु, अनि विश्रामपुर मन्दिर त्यहीँ हुनु, फेरि अर्को छ फेरि अब त्यहाँ रेयू खोला हुनु, अनि फेरि पश्चिमतिर कस्तो छ भने मैले अहिले भने त्यहाँ द्रौपदी नगर छ, त्यहाँ पाण्डव नगर छ, पाण्डव मन्दिर छ। 5वटा पाण्डवहरू अहिले सुरु गरेको थिएँ मैले। 5वटै पाण्डवहरूको मूर्ति भएको मन्दिर संसारमा त्यति एउटा हो होइन। यी सबै सांस्कृतिक कुराहरूले, सांस्कृतिक धरोहरले आवेष्टित घेरिएको ठाउँ हो त्यो। अब फेरि रामायणमा फर्कौँ होइन, मैले त्यो रामायणसँगै जोडिराखेको छु। हजुर,
रामायणमा केही ऋषिहरू छन्। एकजना ऋषिको नाम हो ऋष्यशृङ्ग। मैले एउटा कुरा यहाँलाई म भन्छु, यहाँहरूको मिडियामा मैले जे भनेको छु तिनै कुरा अर्को मिडियामा भनेको छैन। केही कुरा मात्रै दोहोरिया छन्, केही कुरा फेरि कहीँ नभनेको भन्ने गरेको छु। ओके। किनभने मसँग थुप्रै प्रमाण छन्, मैले बाँडी भनेको छु। बाँडी हजुर। अब मैले ऋष्यशृङ्गको कुरा भनेको छैन अहिलेसम्म। यो अहिले म तपाईँको पिएनपी मिडियाबाट भन्न चाहन्छु। ऋष्यशृङ्ग भनेका को हुन् भन्दा जसले दशरथलाई पुत्रेष्टि यज्ञ गराए। दशरथका छोरा भएनन् हैन, हामीले पढियो नि त। अनि त्यहाँ चाहिँ खिर खुवाएपछि अनि रानीहरूले बच्चा पाए भन्ने कुराहरू पढियो। जे होस्, वाल्मीकिले त्यसरी रामायणमा लेखेका छन्। त्यो पुत्रेष्टि यज्ञ गराउने ऋषिको नाम ऋष्यशृङ्ग हो। ती ऋष्यशृङ्गको आश्रम छ गुल्मीको रेसुङ्गामा। गुल्मीको रेसुङ्गाबाट तल फेदीमा छ रिडी, कालीको किनारमा। अब आयो यो पुत्रेष्टि यज्ञ गराउने बेलामा ऋष्यशृङ्ग एउटै मात्रै ऋषि रहेछन्, बच्चा पाउने तरिका, बच्चा पाउने जडीबुटी जानेका ऋष्यशृङ्ग। त एउटै ऋषि भएको हुनाले राजालाई के सिकायो भने ऋष्यशृङ्गलाई नै भेट्न पर्छ महाराज भनेर भने दशरथलाई। भनेपछि ऋष्यशृङ्गलाई भेट्न जाँदाखेरि रानीहरूलाई पनि त लैजान पर्छ कि भनेपछि होइन, पर्छ, किनभने जडीबुटी रानीहरूलाई पनि खुवाउन पर्छ होला नि त। भनेपछि रानीहरू 3वटा रानी हैन, कौशल्या, सुमित्रा, कैकेयी, 3टा रानी दशरथका। हजुर। अब 3टै रानी बोकेर राजा दशरथ ऋष्यशृङ्ग भेट्न गए। अब कहाँ भेट हुने त भन्दाखेरि दुवैलाई पाएक पर्ने बिचमा भेट हुने भने। दुवैलाई पाएक पर्ने बिच कहाँ हो त भन्दा देवघाट भने रामायणमा लेखिएको छ। देवघाटको बारे अब तपाईँको अहिलेको अयोध्याबाट, कथित अयोध्याबाट अनि तपाईँको चाहिँ त्यो गुल्मीको रेसुङ्गाको मुनि रहेको चाहिँ रिडी भनौँ न, त्यहाँबाट आउँदै थिए। रिडी र अनि अहिलेको अयोध्याको बिच देवघाट पर्छ। यो चाहिँ यस्ता चाहिँ नि एकदमै हाँसो लाग्ने कुराहरूलाई आधार मानेर फेरि विद्वानहरूले हो किन गाली गरिस्, किन कुरा काटिस् भन्ने हैन। त्यो सही कुरा बोल्दाखेरि त आहा भनेर थपडी बजाउन पर्ने, ताली दिन पर्ने, यो गाली पाउने यस्तो भएको छ। र अब ऋष्यशृङ्गले त्यो चाहिँ पुत्रेष्टि यज्ञ गराए। कहाँ गराए भन्दा देवघाटमा गराए। भनेपछि त देवघाटमा रानीहरूलाई लिएर दशरथ पुगे। अब यी सबै कुरा अब अयोध्यापुरीबाट जान मिल्यो नि, देवघाट जान मिल्यो। फेरि अरू कुराहरू के छन् भने अहिलेको अयोध्यापुरीका वरिपरि सबै राम नाम गरेका नगरहरू छन्। हेर्नुहोस्, राम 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 जोडिएका छन्। सबै ठाउँका नाममा राम जोडिया छ। तपाईँ अलिकति उता जानुभयो भरतपुरको तलपट्टि रामपुर छ। तपाईँ अलिकति यता आउनुभयो भरतपुर छ। भरत राम वनवास गएको बेलामा भरतले राज्य विस्तार गरेर जितेको ठाउँ हो भरतपुर छ। भरतपुरबाट अझै यतातिर आउनुभयो तपाईँ जुगडीपट्टि आउनुभयो भने त्यहाँ रामनगर छ हो कि होइन। अनि तपाईँको चाहिँ नि होइन पारी जानुभयो नारायणी तरेर, त्यहाँ मणिग्रामको सँगै जोडिएको रामग्राम छ। भनेपछि त जताततै रामै राम भएका नाम भएका ठाउँहरू त यतातिर रहेछन्। भने त रामले विजय गर्दै हिँडेर यसरी पुरा राम नाम राखे के, विजय गरेपछि त्यो रामसँग जोडिएका नाम राखे। भनेपछि यसले पनि सिद्ध गर्छ त्यो ठाउँ त्यो सबैको बिचमा बसेको त्यो ठाउँ र केही त्यहाँ वैकुण्ठ ताल, त्यहाँ एउटा ठुलो भव्य इनार छ। म त भन्छु त्यस्तो इनार संसारमा अर्को छँदै छैन। कस्तो इनार छ भन्नु होला भने एउटा बाँस जोड्यो अर्को बाँस जोड्यो, यस्ता बाँसहरू 7वटा जोड्ने अरे, जोडेर घुचड्दा पनि छोइन्न अरे तल यो अयोध्यापुरीमा। भनेपछि अनि र त्यहाँ चाहिँ त्यो इनार बनाउन राखेका ढुङ्गाहरू 100 किलोको एउटै ढुङ्गा, 50 किलोको एउटै ढुङ्गा, त्यस्ता ढुङ्गाहरू खप्ट्याएर बनाएको इनार छ। डायमिटर छ चाहिँ तपाईँको 12-15 फुट डायमिटर छ। अनि खोइ त नि त्यसलाई हामीले संरक्षण गरेको, खोइ हामीले त्यसको प्रचार प्रसार गरेको। त हामीले न त चाहिँ नि हामीले वाल्मीकि आश्रमकै राम्रो संरक्षण गरेका छौँ हैन। अब हाम्रा मिडियाहरू के गर्छन् भने तपाईँको मलाई चाहिँ के भने अहिले तपाईँले हेर्नुभयो भने मेरा 8वटा प्रमाण भन्ने लेखको खण्डन गरेर एउटा मिडियामा आएको छ। 8वटा मैले 8वटा प्रमाण दिएको थिएँ, 8वटालाई ठ्याक्कै खण्डन गरिएको छ। त्यहाँ के भनिएको छ भने लोकमणि पौडेलले भने चाहिँ वाल्मीकि आश्रम त्यहाँ नभएर इन्डियाको बिठोल भन्ने ठाउँमा पर्छ भनेर लेखिएको छ।
लेखेका छन्, उहाँ लेख्नु भएको छ उहाँले। भने यो कस्तो चाहिँ नि ज्यादती हो के। तर नेपाल भारतको इन्डिया न्युजले, सुन्नु न, इन्डिया न्युजले युट्युब हेर्नुभयो भने इन्डिया न्युजले खोजी गरेर सक्कली चाहिँ नि वाल्मिकी आश्रम नेपालमै हो, बिठुरको होइन भनेर उसले भन्ने उताकाले, अनि हाम्रा मिडियाले फेरि होइन होइन उतैको भन्ने। कस्तो चाहिँ नि अन्याय हो। उनीहरू यताको भन्ने, हामी उताको भन्ने। हामी सबै चाहिँ कसियौँ न, बेस्किरी लागौँ न। यो रिस चाहिँ केपी ओलीमाथि खनाउनको लागि उनले जे बोले पनि आलोचना गर्ने मात्रै, मलाई होइन, यो भन्नुभन्दा पहिले नै मलाई खण्डन गरेर लेखेका थिए। त्यो भन्नुभन्दा पहिला पहिल्यै केपी ओलीले बोल्नुभन्दा चर्चामा त होइन, यो त चाहिँ सामान्य चर्चामा त पहिल्यैबाटै मैले भन्दाखेरि थियो। अहिले केपी ओलीले भनेपछि एकदमै हाइलाइट भएर आयो, इन्डियन मिडियामा त अहिले रोइ कराइ नै आयो। तर यो त पहिल्यैबाटै मलाई धेरैले यसरी कुरा काट्ने, किन मलाई एकदमै भित्र चाहिँ ग्लानी हुन्थ्यो, मलाई पीडा हुन्थ्यो कि बाबा उनीहरूले यसो भन्छन्, हाम्राले फेरि यसो भन्ने। त्यसो हुनाले अरू थुप्रै कुराहरू, जस्तो अहिले मैले ऋषि शृङ्गको कुरा भने, अरू ऋषिहरू छन्। वाल्मिकी रामायणसँग जोडिएका केही ऋषि छन्। एकजना ऋषिको नाम हो वशिष्ठ ऋषि। वशिष्ठ ऋषिको आश्रम देवघाटमा छ। अहिले पनि वशिष्ठ ऋषिकै नाममा त्यहाँ उहाँका चेलाहरू छन्। मैले हिजो मात्रै कुराकानी पनि गरेको थिएँ। हो, छन्। अब आयो दोस्रो चाहिँ के छ भने विश्वामित्र ऋषि पनि जोडिया छन्। किनभने विश्वामित्र ऋषिले त्यो सुबाहु मारिचलाई मार्न भनेर राम लक्ष्मणलाई लिएर गएको छ कथा रामायणमा। अब विश्वामित्र ऋषिको आश्रम कहाँ छ भनेर खोज्दाखेरि उनीहरूले पनि होइन भन्दैनन्, किनभने विश्वामित्र ऋषिको अर्को नाम कौशिक हो। अब कौशिक चाहिँ नि भनेको कुशिकका नाति, विश्वामित्रका हजुरबाको नाम कुशिक हो। त्यो कुशिक नाम किन भयो भने कुशीको किनारमा बस्ने भएर, चतरा धाम। अब त्यो कोशीका किनारमा कसको आश्रम? विश्वामित्रको। उनको अर्को नाम के हो? कौशिक। भनेपछि कौशिक वहाँ थिए, विश्वामित्र वहाँ थिए, अनि वहाँका विश्वामित्र अनि त्यहाँ चाहिँ सुबाहु मारिचलाई उ गर्न भनेर उहाँको अयोध्या पुग्छन् कि अलि नजिकै भएको ठाउँमा पुग्छन्? अब प्रश्न। अब अर्को चाहिँ प्रश्न के भने, अब विवाह गर्दै जान पनि पछि त जन्ती भएर गए, तर तपाईँको पहिला त के गरेका छन् भने विश्वामित्रले हिँडारै लछन् जनकपुर जाम भनेर रामहरूलाई लिएर गएका छन्, विश्वामित्रले लिएर गएको। भनेपछि त्यो हिँड्दै हिँड्दै जाने सम्भवको कुरा त होइन। यी थुप्रै कुराहरू छन् जसले सिद्ध गर्छ कि त्यही हो। र यसका लागि धेरैले के प्रश्न गरिराख्नु भएको छ भने उत्खनन कहाँ गर्ने त? कहाँ खन्दाखेरि त्यो दरबार भेटिएला भन्नु भएको छ हैन? अनि मसँग पनि सोध्नु भएको छ, ठ्याक्कै ठाउँ भन्नुहोस् त, वडा नम्बर 7 मा खनौँ कि वडा नम्बर 8 मा खनौँ? आज माडीमा मिटिङ बसेको छ अरे है, माडीमा सबै चाहिँ त्यहाँको माडी नगरपालिकाको मेयर सहितको मिटिङ बसेको छ अरे, र उहाँहरूले कहाँ खन्ने होला भन्दै हुनुहुन्छ अरे। अहिले मलाई चाहिँ नि यो पुरातत्व विभागले एउटा चिठी दिनुहोस्, एउटा चिठी चाहियो उत्खनन गर्ने ठाउँको बारेमा तपाईँले लेखेर दिनुहोस् भनेको छ। अहिले सायद मेरो अफिसमा आइसके पनि होला, मलाई भर्खरै यहाँ आउनुभन्दा अगाडि फोन पनि आएको थियो। भने उत्खनन कहाँ गर्ने? कहाँ खन्दाखेरि भित्रपट्टि दरबार होला, भित्रपट्टि रामले चाहिँ प्रयोग गर्ने गरेको करुवा होला हैन? अब त्यस्तो सोध्नुहुन्छ। अब मैले चाहिँ के भनेको छु भने यो खनेर यहाँ खनेर हुन्छ अथवा यहाँ प्राप्त हुन्छ, यहाँ पाइन्छ भन्ने कुनै आधार छैन। किनभने आजभन्दा 2600 वर्ष अगाडिका बुद्धको खन्दाखेरि हामीले केही फेला पार्यौँ र ढुङ्गा फेला पारेका थियौँ, हो कि होइन? भने त्यस्ता पत्थर चाहिँ नि रहँदा रहेछन् 2600 वर्ष अगाडिका, लत्ता कपडाको चाहिँ नि खाटसाट केही पनि रहँदैन भने 2600 वर्ष अगाडि भने तपाईँको आजभन्दा अब मैले चाहिँ नि 5055 वर्ष अगाडिका हुन् भनेको छु रामलाई होइन? र अब त्यो कुराको पनि मेरो लगभग बाइबलको स्टार्टिङ युग भनौँ न, बिब्लिकल युग। अब तर अरूले चाहिँ अरूले के भनेको थिएन, मैले त्यो भनेको गल्ती हो भनेको छैन। मैले कृष्णलाई चाहिँ 3500 वर्ष अगाडिका भनेको छु। अब कृष्णलाई 3500 वर्ष अगाडिको भन्यो भनेर पनि गाली गरेका छन्। र उहाँहरू के भन्नुहुन्छ भने कृष्ण नै हो 5500 वर्ष अगाडिको र राम त 9000 वर्ष अगाडिको भन्नुहुन्छ। त्यसमा मैले विवाद गर्न खोजेको होइन कि 9000 वर्ष अगाडिका भग्नावशेषहरू के रहन्छन् त? अहिले रहँदैनन्, सबै माटो भइसके। त्यो खन्ने के त भन्दा खन्ने हामीले शास्त्र खन्ने, हामीले प्रमाणहरू फेला पार्ने भनेको शास्त्रमा हो।
र अनि अहिलेको भएको घटनालाई जोडेर विभिन्न आश्रमहरूसँगको दूरीलाई हेरेर अब दूरीमा प्रश्न उठाएको थियो के हेर्ने नै आखिरीमा दूरी हो। दूरीलाई हेरेर शास्त्रमा भएका श्लोकहरूमा लक्ष्मणले कता लिएर हिँडे अनि कहाँ बास बसे अनि त्यसपछि चाहिँ विवाह गर्न कतातिर गए, वनवास गर्न कता गए, अनि घोडालाई चाहिँ के गरे। अब मैले भनिदिइराखेको छु एउटा कुरा के भनेको छु भने अश्वमेध यज्ञ भएको छ रामायणमा, घोडा छोडिया छ। त्यो छोडेको घोडा कसरी छोडे कसैले ध्यान दिएको छैन। घोडा अयोध्याबाट पश्चिम हिँड्छ र पश्चिम हिँड्छ र अनि केही चाहिँ हिँडिसकेपछि केही किलोमिटर हिँडिसकेपछि त्यसलाई चाहिँ लवकुशले बाँध्छ। भनेको कहाँ पुग्दो रहेछ घोडा? वाल्मीकि आश्रममा हैन। लवकुशले बाँध्न त वाल्मीकि आश्रम पुग्न पर्यो नि। अब उनीहरूले भनेको वाल्मीकि आश्रम त त्यो कुराले पनि मिल्दैन। बिठोरको वाल्मीकि आश्रम त हाम्रो चाहिँ मिडियाले उनीहरूले त ठिक इन्डिया न्युजका पत्रकारले ठिक भनेका छन्, धन्यवाद दिन्छु। तर हाम्राले भनेको त त्यो पनि मिल्दैन। अब तपाईँको त्यहाँबाट घोडा छोडिदिने हो भने अहिले भनेको तथाकथित अयोध्याबाट घोडा छोडिदिने भने त पाकिस्तान जान्छ। मिलेन पश्चिम जाँदा यस्तो कुराहरू भन्ने यस्ता कुरा पनि होइन। अनि मलाई हिजो चाहिँ एकजनाले प्रश्न गर्नुभएको छ न्युज 24मा चाहिँ यहाँहरूले हेर्नुभयो होला। एकजना महिलाले चाहिँ मलाई सोध्नुभयो, उहाँलाई चाहिँ थुप्रैले चाहिँ एकदमै गाली पनि गरेका छन्। हेर्नुभयो भने देखुन यति धेरै उहाँमाथि यति धेरै गाली छ कि मलाई चाहिँ अब के सोधे भनेर मलाई धेरैले समर्थन गर्नुभएको छ। त्यहाँ मैले त्यति धेरै बोल्नै पाइनँ, उहाँले मलाई बोल्नै दिनु भएन है र चाहिँ नि गरेका छन्। मैले चाहिँ हिजो उहाँसँग बोल्दाखेरि पनि भने अब त्यो चाहिँ नि लवकुशले त्यहाँ घोडा बाँधेपछि तपाईको जब चाहिँ नि यो चाहिँ नि रामको सेनाको र लवकुशका बिचमा युद्ध भयो, लडाईँ भयो भने अब यो त चाहिँ नि तपाईको शास्त्रले हामीले खोज्ने भनेको शास्त्र हो, शास्त्रमै मिल्दै नमिलेको छ अहिले भनिएको तथाकथित नक्कली अयोध्या भनेपछि हामी सबैको कर्तव्य हो त्यसलाई बिउजाउँ। ओके, म केही प्रश्नहरू जोड्छु। मैले पनि प्रश्नहरू जोडिनँ, तपाईँको कुराहरू ध्यान दिएर सुने एकदम चाखलाग्दो पनि छ र जुन भन्नुभयो रामायणलाई जोडेर जसरी यो कुराहरू दिनुभयो। अब रामलाई धेरै जसोले काल्पनिक पात्र भन्नुहुन्छ, तपाईँले चाहिँ एक्चुअल रामको एक्जिस्टेन्सलाई भनौँ न सबैले त यसलाई चाहिँ जस्तो हामीले जति पनि पौराणिक कुराहरू सोच्छौँ नि यो कतै काल्पनिक पात्र मात्रै हो, यसको ऐतिहासिक दस्तावेजहरू प्रमाणहरू छैन भन्ने कुरामै हामी विश्वास गर्थ्यौँ नि त। तपाईलाई हामीले कोट गरेर भन्यो भने यसका ऐतिहासिक दस्तावेजहरू पाउन सकिन्छ। 5500 वर्ष भनेपछि भने त पाइन्छ। हामीले बिब्लिकल एराको कति कुराहरू पनि भेटाएका छौँ हैन। अब जस्तो रावणको कुरा आएको छ, रावण पनि नेपालमै जन्मेको भन्ने कुरा आयो, यो पनि सत्य हो? यो चाहिँ भने मलाई लाग्दैन है, मलाई लाग्दैन। किनभने मैले यो खोज्ने क्रममा के मैले यो सानी सक्कली जस्तो राम लक्ष्मण भरत लवकुशका सबै कुराहरू त हैन यही भूमिसँग जोडिएर आयो। अब रावण त्यसो भए श्रीलङ्कादेखि नै आयो त, यसलाई कसरी मतलब अब यो पक्षलाई रावण श्रीलङ्काबाट आए भन्ने कुरा अब रामायणमा के लेखिएको छ भने रावण चाहिँ नि श्रीलङ्का सुनको नगरी हैन अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर रामले लक्ष्मणसँग भन्दाखेरि पनि अपि स्वर्णमयी लङ्का यो सुनले भरिएको लङ्का भए पनि मलाई त यो मन पर्दैन लक्ष्मण, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर मलाई त जन्मिएकै ठाउँ प्यारो लाग्छ। त्यो गरिबै भए पनि भनेको रामले लक्ष्मणलाई। अब त्यो धेरै धनी ठाउँ थियो लङ्का, त्यहाँ चाहिँ नि पुष्पक विमान थियो रावणसँग, जहाज के अहिलेको जहाज हैन, एक खालको वैज्ञानिक चाहिँ तरिकाले बनाएका होला नि, त्यसलाई पुष्पक विमान भन्ने नाम दिइएको छ रामायणमा। हेलिकप्टर होला सायद, किनभने ठ्याक्कै ओर्लिएर बस्या छ। त्यसो हुनाले अब त्यो चाहिँ नि एउटै मात्रै थियो, त्यो चाहिँ नि रावणसँग थियो। त्यसो भएर रावण जहाँ जहाँ पनि पुग्न मिलेको छ। मैले यो पनि पोस्टमा लेखेको छु, रावण चाहिँ नि किन उहाँ रावण पुग्न सक्यो भन्दा जवाफमा पनि लेखेको छु, रावणसँग पुष्पक विमान भएको भएर जहाँ जहाँ पनि पुग्न सजिलो भयो। अब हामीले चाहिँ नि सबै यता भनेर फेरि अर्को चाहिँ नि अत्याचार हुन्छ हैन। अब कतिपय लङ्का नाम गरेका ठाउँहरू यतापट्टि पनि लङ्कु छ, तपाईको चाहिँ नि यो नारायणघाट भरतपुर एरियामा लङ्कु पनि छ। त्यही लङ्का हो कि भन्ने पनि प्रश्न उठ्या छ। तर म त के भन्छु भने उतै हो, लङ्का उतै हो। किनभने
हामी कसरी हिँड्यौँ भने राम वनवास जाँदै हिँड्दा सवरी आउँछिन्, सवरीले बएर खुवाउँछिन्, हिँड्दैछन् किनभने सीता हरण भइसकेपछि सीतालाई खोज्दै दक्षिण मात्रै गएछन् रामले त्यो बाटो पहिल्याउँदै किनभने पुष्पक विमान गएको कोले देखेका थिए, सोध्दै यता गथे भन्यो दक्षिणै भन्छन्, यता गथे भन्यो दक्षिणै भन्छन्। अनि तपाईँले हेर्नुभयो भने सवारी मन्दिरहरू छन्, हेर्नुहोस् यो पनि ठ्याक्कै हाम्रो अयोध्यापुरीबाट दक्षिण भएर जाँदाखेरि बाटोमा दुईटा सवारी मन्दिर छ। त्यो दुईटै सवारी मन्दिर हुन्। किनभने सवारी पनि कस्तो हो, सवारी भनेको के हो भन्नु होला भने हिँड्दै अनि फेरि बस्दै हिँड्दै एउटा यस्तो जाति छ नि, एउटा जाति हुन्छ जो चाहिँ नि एकै ठाउँमा बस्दैन हो, त्यस्तै जातिकी एउटी महिला हुन् सवारी। त्यसो भएर सवारीका मन्दिर 2 ठाउँमा 3 ठाउँमा हुनु पनि सुहाउँछ। त्यस्तै छ अहिले। मैले त्यसको नक्सा पनि बनाएको छु, कसरी हिँडे भन्ने पनि छ। अनि राम चाहिँ नि अब वहाँबाट आएको भने असम्भव भनेका छन् मलाई, वहाँबाट आएको असम्भव भन्ने, अनि लङ्का गएको सम्भव भनेका छन्। लङ्का जाँदाखेरि त राम खोज्दै जाँदाखेरि त 1.5 महिना लागिसकेको छ तपाईँको। 1.5 महिना भनेपछि त त्यत्रो लाग्यो कि त्यत्रो लागेर हिँडेर गएका हुन्। अब यहीँ भन्दाखेरि त 1.5 महिना लाग्दैन नि, होइन? यही लङ्का भन्दाखेरि मिल्दैन। अर्को कुरा पनि छ, रामेश्वरममा अहिले पनि होइन थुप्रैले ठुल्ठुला विद्वानले त्यो प्रमाणित गरिसकेका छन् के भने त्यो सत्य हो भनेका छन्। त्यो चाहिँ जुन रामेश्वरममा जुन भग्नावशेष छ, मैले भने नि होइन पत्थर त रहन सक्छ, एकदमै बडेमानको पत्थर रहेछ भने खिएर एकदमै सानो हुन्छ। त्यतिखेर त पत्थरको पुल हालेको थियो भनिएको थियो, तर अहिले त पुल त छैन। तर खिएर तपाईँको यताको किनारमा झन्डै चाहिँ 500 मिटर जति छ क्या बाँकी। म हेर्न गएको छु यही सिलसिलामा, म यो खोजेको सिलसिलामा सबै ठाउँमा पुगेँ। रामेश्वरमसम्म पुगेँ उहीँसम्म नै पुगेँ। म बिचबिचमा पनि पुगेँ क्या, सबै सबै मन्दिर हुँदा। यो कस्तो हो भने एउटा तपस्या गरिराखेँ मैले, होइन? यो तपस्यालाई चाहिँ नि मलाई लाग्यो त चाहिँ यो राम्रो कर्म गर, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर माते सङ्गोस्त कर्मणि भनेर गीतामा कृष्णले भनेको वाक्य सम्झिएर म हिँडिराखेँ। तर अहिले आएर फ्याट प्रधानमन्त्रीले भन्दाखेरि त ओहो कृष्णले भनेको कति सत्य रहेछ। किनभने मैले यो फल यसरी प्रधानमन्त्रीले मैले सपनामा पनि चिताएको थिइनँ यसरी जाला भनेर, होइन? म लड्छु अनि मैले नसकेपछि मेरो छोरो लड्छ, मेरो छोरोपछि मेरो नाति लड्छ, एक दिन त इस्टाब्लिस हुन्छ भनेको मलाई के खुसी लाग्छ भने एक दिन होइन कसिनी भने नेपालीहरूमा त यसले एउटा विश्वास दिलाइदियो नि त। हो, 1 वर्षमै इस्टाब्लिस हुन्छ, सबै मान्छन्, खुसी हुन्छन्। एकै दिनमा बसको यति ठुलो विषय बन्यो नि त, होइन? को खुसी हुँदैनन्? कसले धेरै विरोध गर्छन्? ती विरोध गर्ने मान्छे पनि चिनेको छु मैले, है? र उनीहरूले नै विरोध गरिदेऊ, लौ न मैले मात्रै बोलेर विरोध भएन, तिमीले पनि गरिदेऊ भनेर फोन घरिघरि मोबाइलमा हानिकन भनेका छन्। मलाई चाहिँ इन्डियाको दैनिक जागरणले मसँग अन्तर्वार्ता लिन्छु भनेको छ हिजोबाटै। तर मैले चाहिँ अब कसरी भनौँ भनेर मैले समय मिलेपछि भन्छु भनेको छु। उनीहरूले मलाई चाहिँ फोर्सली अरू मान्छेसँग पनि मलाई चाहिँ भेट्न खोजिराखेका छन्। अब यो कसले भन्यो यो बारेमा पनि मैले अध्ययन गरिराखेको छु। कसले भनेछ त भन्दाखेरि अयोध्या मन्दिरको पुजारीले पहिलो विरोध, अहिलेको तथाकथित अयोध्याको राम मन्दिरको पुजारीले। किन भने सबभन्दा पहिला भक्तहरू घट्छन् त्यहाँ, घटेपछि बिजनेस घट्छ त्यहाँ, त्यसपछि त्यहाँ वरिपरिका व्यापारीहरूले उनीहरूको पसलहरू कम चल्छ। अब हामीले चाहिँ तिनीहरूका पेटमा लात्ताले हाने जस्तो हुन्छ, होइन? र यसको पीडा चाहिँ छ मलाई यसको पीडा छ, मलाई त्यहाँका पुजारीको पीडा छ, त्यहाँका चाहिँ हिन्दू चाहिँ दाजुभाइहरूको पीडा छ कि उनीहरूको बिजनेस अब घट्छ। किनभने यताको अयोध्यामा चाहिँ भिड लाग्छ, उताको अयोध्यामा त चाहिँ बिस्तारै मान्छे जान छोड्छन् भने उनीहरूलाई हामीले कम्पेन्सेसन गर्नुपर्छ, उनीहरूलाई हामीले चाहिँ आर्थिक सहयोग गर्नुपर्छ त्यहाँकालाई कम्पेन्सेट गर्नु। ठिक छ, मैले एउटा प्रसङ्ग उठाइन भने सायद अन्याय होला। रामधुनीको प्रसङ्ग पनि छ। यो रामधुनीको प्रसङ्ग जुन नेपालमै छ नि, चतारा जाने ठाउँनिर, होइन? चतारा घाट जाने ठाउँ सुनसरी जिल्लामा पर्छ। यसको प्रसङ्ग रामायणमा कसरी जोडिएको छ अलिकति? यसमा के छ भने रामहरू बेलुका चाहिँ नि अब यसरी नै हिँड्दै जाँदा
मैले अहिले विश्रामपुरको कुरा बोलेँ नि, यसरी हिँड्दै जाँदाखेरि एक रात चाहिँ नि त्यहाँ बसेर अलिकति चाहिँ जाडो भएर आगो तापेरै बसेका थिए। अनि त्यहाँ चाहिँ नि त्यसो भएर रामधुनी चाहिँ भनियो त्यसलाई। वाल्मिकीसँग जाने बेलाको क्रममा हो कि पछि? अब यहाँ कतिपयले त के भन्छन् भने मैले त्यसै भएर यी कतिपय कुराहरू म संस्कृतको विद्वान होइन, मैले चाहिँ त्यो संस्कृतको रामायणलाई हिन्दीमा अनुवाद गरेको अनि पढ्दै फेरि माथिको संस्कृत श्लोक पढेर अलिअलि संस्कृत चाहिँ अहिले सुन्नुभयो होइन, मैले कति श्लोकहरू कण्ठ पनि गरेको छु र अलिअलि म चाहिँ फेरि म नेपाली भाषामा पनि लागिराखेको छु। म विद्यार्थी चाहिँ नि केमिस्ट्रीको र मेरा नेपाली भाषाका 3वटा पुस्तक पनि निस्किसकेका छन्। मैले चाहिँ नि अक्षरको पनि तौल हुन्छ भन्ने पुस्तक पनि निकालेको छु। क ख ग घ ङमा सबभन्दा गरुङ्गो कुन भन्दाखेरि सबभन्दा गरुङ्गो घ जोख्दाखेरि। अब यो कसैले चाहिँ नि यो विज्ञान भोलि पर्सिको हो। यो मैले आज भनिदिएको छु, भोलि पर्सि पत्ता लाग्छ। क भन्दा ग गरुङ्गो छ, ख होइन कि क भन्दा पहिला ग गरुङ्गो छ, ग भन्दा ख गरुङ्गो छ, ख भन्दा ङ गरुङ्गो छ, ङ भन्दा घ गरुङ्गो छ, यताउति परेको छ वर्ण। त यो कुराको पनि मैले पुस्तक लेखेको छु अनुसन्धान गरेर, भने म भाषामा पनि लागेको छु। त्यसो हुनाले अलिकति संस्कृत बुझ्छु मैले र त्यो चाहिँ नि म हिन्दी अनुवाद यस्तो हेर्छु। अब के भएको छ, सबै हाम्रा शास्त्रहरू जति उता छापिया छन् के इन्डियातिर, हामीले छापेनौँ कि हामीसँग प्रेस पनि भएन, हामीसँग त्यति धेरै चाहिँ नि आर्थिक रूपले यतातिर लगानी पनि भएन, उता छापेका छन्। उनीहरूले श्लोक अलिअलि बिगारेका छन् तपाईँको। तर श्लोक बिगार्दा पनि मलाई खुसी के लागेको छ भने यो बिग्रिया छैन, अझै केही श्लोकहरू त त्यस्ता फेला परेका छन्। अब म के भन्छु भने विद्वानहरू राखेर शास्त्र उत्खनन गरौँ, निचोड फेला पर्छ। बृहत शास्त्र गरियो भने यसमा केही न केही कुराहरू फेला पर्छ। ओके, अब अलिकति म पोलिटिकल एस्पेक्टको पनि कुरा गर्छु। जसरी प्रधानमन्त्रीले यो एक किसिमको मिसाइलै छोड्नु भयो होइन, यो जुन खालको उहाँलाई त एउटा कुनै खालको सेफ ल्यान्डिङ खोजिरहनु भएको थियो या यो उनको पोलिटिकल एजेन्डा हो, किन बोल्नुभयो भन्ने कुरा त अचम्मै छ। यो मतलब यो कुरा पनि म यसो जोडिहाल्छु। उहाँले किन बोल्नुभयो होला, यहाँ धेरै चाहिँ टिका टिप्पणी भएको छन् कि यो चाहिँ नि यो अहिले चाहिँ सत्ता जोगाउनका लागि अथवा चाहिँ नि त्यो लिम्पियाधुरालाई समावेश गर्न चाहिँ सकिन्न कि भनेर चाहिँ यतातिर मोडेको हो कि यस्तो हो कि के चाहिँ अनेक चर्चा परिचर्चा मैले सुनेको छु। मलाई यो लाग्दैन, मलाई यो केही पनि लाग्दैन। के लाग्छ मलाई भने यो केही चाहिँ कुनै नियतपूर्वक यो भनिएकै होइन। घटना कस्तो भयो भने मलाई लागेको उहाँका कानमा चाहिँ नि बेला बेलामा मेरा कुराहरू कसैले पुर्याइदिइरहेको थियो र उहाँलाई यो बोलौँ कि नबोलौँ, बोले कहिले बोल्ने होला, यो ठिक हो कि होइन भन्ने मनमा लागेको थियो। अकस्मात यो भानु जयन्तीका अवसरमा भानुभक्तले रामायण लेखे, रामायण अयोध्यासँग रिलेटेड, यस्तो बेलामै अनि भत्त आइदियो क्या मुखबाट भत्त आइदियो। अब मैले त उहाँलाई भेटेको त छैन, तर मैले गरेको मूल्याङ्कन यस्तो, उहाँको मुखबाट भत्ता आइदियो। अब त्यसका लागि म चाहिँ साह्रै धन्य भएँ। ओके, अब अर्को एउटा प्रश्न, जसरी लिम्पियाधुराको प्रश्न उठाउँछौँ नि हामी, त्यहाँ लिम्पियाधुरा नजिक जुन ब्यास हिमाल छ, अपी हिमाल छ होइन, ब्यास गाउँपालिका पनि छ, त्यहाँ पनि ब्यास ऋषिहरूको एउटा तपाईँको ठ्याक्कै लिम्पियाधुरामै जहाँ काली नदीको आश्रम छ त्यहाँनिर पनि एउटा कुटी छ भन्ने छ, त्यसको केही वर्णनहरू छ? अब म त्यतातिर त सुनेको मैले पनि छु यहाँले जस्तै, म त्यो खोजीतिर लागेको छैन। तर एउटा कुरा के भने ब्यास जन्मिएको दमौलीमा भन्ने कुरा अलि बढी चाहिँ नि आधिकारिक छ। अब अर्को चाहिँ नि म ठुलो कुरा के भनिदिन्छु भने यी ऋषि महर्षिहरू हिँडिराख्थे, तपाईँको हिँडिराख्थे त 15-20 दिन लागेर उनीहरू अध्ययन गर्दै हिँड्थे। किनभने अहिले चाहिँ नि अस्ति मैले एउटा प्रसङ्गवश भनेको थिएँ, जिसस क्राइस्ट क्रिस्चियनहरूको चाहिँ नि क्रिस्चियन धर्मका संस्थापक भनौँ। अब जिसस क्राइस्ट चाहिँ नि जेरुसलेमबाट हिँड्दै 12 वर्षको उमेरमा हिँड्दै, मैले ऋषिहरू हिँड्थे भन्ने प्रसङ्गमा उनी पनि ऋषि जस्तै थिए। उनी 12-13 वर्षकै उमेरमा हिँड्दै इन्डिया आइपुगे। अनि इन्डियाबाट हिँड्दै उनले चाहिँ नि यो एकदमै सक्कली चाहिँ नि एकदमै राम्रो ज्ञान कहाँ पाइन्छ होला भनेर खोज्दै हिँडे बिचरा त्यो उमेरमै। भनेपछि त ऋषि रहेछन्, जिसस पनि ऋषि रहेछन् है। मैले चाहिँ नि जिससलाई पनि साह्रै हृदयता चाहिँ एकदमै हार्दिकतापूर्वक मैले हृदयदेखि नै म नमन गर्छु।
र जिसस यहाँ आए, इन्डिया आएपछि उनले कहाँ होला अझै ज्ञान कहाँ पाइन्छ होला, जिसस वहाँ पुगे। कहाँ पुगे भने यहाँ आएपछि बनारस पुगे। बनारसका गुरुहरूसँग जिससले वेद पढे, संस्कृत पढे। अनि त्यसपछि अझै धेरै ज्ञान कहाँ छ होला भनेको सबैले नेपालमा छ, ज्ञानको सागर त नेपाल हो भनिदिएछन् त्यहाँ। भनेपछि जिसस त्यहाँबाट नेपाल आए, नेपालमा 6 वर्ष बसे जिसस क्राइस्ट। यो मसँग प्रमाण छ है। अनि 6 वर्ष बसे। अब यो मैले कसरी भनिराखेको छु भने म लेखक पनि हो, म सम्पादक पनि हो, म चाहिँ भाषा शुद्धि पनि गर्छु, कतिपय पुस्तकहरूको, कतिपय उपन्यासहरूको सम्पादक भएर मैले काम गरेको छु, चर्चित उपन्यासहरूको पनि। र त्यही क्रममा यो चाहिँ नि अङ्ग्रेज ठुला लेखक, क्रिस्चियनिटीका एकदमै ठुला चाहिँ नि महान लेखक मानिन्छन्, होल्गर कस्टेन भन्ने। त्यो होल्गर कस्टेनले लेखेको जिसस लिभ्ड इन इन्डिया भन्ने पुस्तकको नेपालीमा अनुवाद भयो। यो अनुवाद गर्ने काम चाहिँ नि यो प्राडा यामबहादुर छेत्री र अनि डाक्टर नारायण प्रसाद अधिकारी, जो ब्राह्मण समाज नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँहरू दुईजना मिलेर अनुवाद गर्नुभयो। र उहाँहरू दुईजनाले त्यो पुस्तक, ओरिजिनल पुस्तक र अनुवाद मबाट लिएर आएर छोड्नुभयो। र यसलाई तपाईँले फेरि एकपल्ट पढेर हाम्रो अनुवाद पनि के भयो सम्पादन गरिदिनुहोस् भनेपछि मैले सम्पादन गर्नलाई दुईटै अनुवाद पनि पुस्तक पनि पढ्दै हिँडेँ। यो पढ्ने क्रममा मैले त्यो पनि मेरो ट्विटरमा ट्विट गरेको छु। आजभन्दा वर्ष दिन अगाडिदेखि म त्यसमा लागेको छु। त्यो पनि मैले ट्विट गरेको छु। त्यो फोटो पनि खिचेको, यो पनि नौलो तथ्य निकाल्नु र जिसस मैले यहीँनिर जोड्न खोज्छु कसरी व्यास उहाँ पुगे भन्नलाई। जिसस त्यसपछि चाहिँ नि इन्डियाबाट नेपाल आए। नेपाल आएर मुक्तिनाथ क्षेत्र पुगे। मुक्तिनाथ क्षेत्रमा बसेर मुक्तिनाथ भगवानका अगाडि ध्यान गरेर बसेको फोटो त्यो जिसस लिभ्ड इन इन्डियाको कभर पेजमा राखिएको छ। अङ्ग्रेजी पुस्तकको, क्रिस्चियनले लेखेको पुस्तकमा कभर पेजमा मुक्तिनाथलाई नमस्कार गरेको फोटो छ। अर्को कुरा पनि भनेका छन्, जिससले पूर्वतिर फर्केर किन सधैँ नमस्ते गर्थे भनेको यो पूर्वमा पर्यो, यो नेपाल पूर्वमा पर्यो, किनभने यहाँ ज्ञान सिके। यसपछि त्यहाँबाट हिँड्दै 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 लद्दाख पुगे जिसस मुक्तिनाथबाट। भनेपछि व्यास पनि हिँड्दै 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 लद्दाख, तपाईँ यो भनेको ठाउँ छ नि जुन लिम्पियाधुरा, लद्दाखभन्दा अलि वर पर्छ, धेरै वर पर्छ। हो। अब जिसस त लद्दाख पुग्यो भने त्यो केही गाह्रो होइन। व्यास त्यहाँ पुग्नु केही गाह्रो होइन। अब व्यास नपुगे पनि विचार पुग्यो भने पनि व्यास नगरपालिका भनिन्छ नि। हामीले चाहिँ यहाँ राम जन्मिएकै भएर मात्रै राम मन्दिर बनाउँछौँ र होइन, राम यहाँ नजन्मदा पनि त राम मन्दिर बनाउँछौँ नि। त्यस्तै राम नजन्मिए पनि अयोध्यामा, अहिले तथाकथित अयोध्यामा मन्दिर बनाइयो होला। यी सबै कुराहरू छन्। र अब अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। जुन खालको यो भनौँ न दाबी प्रधानमन्त्रीले गर्नुभयो, इन्डियामा एक किसिमको हलचलै भइरहेको छ, यसले अब सांस्कृतिक रूपमा एक किसिमको द्वन्द्व नै फैलाउने हो कि होइन, न कतै धार्मिक द्वन्द्व फैलाउने हो कि भन्ने खालको त्रासमा पनि केही व्यक्तिहरू छन्। केही व्यक्तिहरूले खुसियाली पनि मनाएका छन्, अब केही व्यक्तिहरूले विरोधाभासपूर्ण अभिव्यक्तिहरू पनि दिइरहेका छन्। के होला यसको कन्सिक्वेन्सेस? एकदमै कति पनि धार्मिक रूपमा केही कुरा फैलिँदैन, केही नरमाइलो कुनै अवस्था आउँदैन। म त कति धेरै खुसी भएको छु भने म जस्तै थुप्रै हिन्दूहरू खुसी भएको छन् कि मलाई इन्डियाबाट व्हाट्सएपमा म लेखक, मेरो चाहिँ अब म यो खुसीका क्रममा म इन्डिया पनि गर्थेँ, मलाई बधाई भनिराखेका छन्। उनीहरू खुसी भएको छ किनभने उनीहरू टुहुरा थिए। अब यो देश जोड्ने होइन क्या, संस्कृतिका कुरामा देश आउँदैन नि त, सीमा आउँदैन नि। त्यही त होइन, सीमा आउँदैन। के क्रिस्चियनको कुरा आउँदाखेरि चाहिँ नि कुनै सीमा आउँछ? बााउन्ड्रीहरू त पछि बने नि, बााउन्ड्री त पछि बने हो। त्यसमा सबै खुसी भएको छन् किनभने राम जन्मिएको कहाँ होला भनेर संशय थियो। राम जन्मिएको कहाँ होला भन्ने चाहिँ हामीलाई साह्रै खोजी थियो मनमा। ओहो तपाईँले यस्तो कुरा उठाउनु भयो, ओहो तपाईँ प्रमाण छ नि है सर तपाईँसँग भनेर सोधेको थिएँ। अनि सोद्धाखेरि शशि मोहन भन्नेले, तपाईँ उहाँ धेरै ठुलो मान्छे हो, उहाँ चाहिँ नि थम्सन प्रेसको म्यानेजर हो इन्डियाको। थम्सन प्रेस भनेको त चाहिँ तपाईँको इन्डिया टुडेको सम्पादक जुन छ त्यसको ओनर हो। त्यस्तोको मान्छेले मलाई चाहिँ नि सरसँग प्रमाण छ नि भनेर सोधेँ, म्यासेज गरेँ। अनि मैले मसँग प्रमाण छ भने चाहिँ एकदमै बधाई छ सर, एकदमै खुसी भएको छु, हाम्रो घरमा त चाहिँ एकदमै सबै खुसी भएर भन्छन्। अब त्यस्ता पनि छन्। कसरी हुन्छ? मैले यो बुद्ध पूजा यो कसले फिजाएको त भन्दाखेरि यहीँका
केही पूर्वाग्रही मान्छेहरूले हैन केही अब कसैलाई के लागिराखेको छ भने अब यो चाहिँ नि नेपाललाई हिन्दू राष्ट्र चाहिँ नि नभन्ने, नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र चाहिँ भन्ने, यिनीहरूका पछाडि चाहिँ नि अब चाहिँ ओलीले फेरि तिनै ओलीले फेरि यो कुरा बोल्दाखेरि रिस उठेको छ। अब म चाहिँ नि फेरि हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको मान्छे हो। इन्डियाले पनि यही कुरालाई चाहिँ प्रमुख विषय बनाएको छ। नेपाल अहिले त धर्मनिरपेक्ष पनि भएको छ, त्यसमाथि पनि केपी ओली कम्युनिस्ट भएको हुनाले धर्म नमान्ने, मन्दिर नजाने मान्छेले यो कुरा किन बोले भन्ने कुरा मलाई इस्यु बनाएको छ। मलाई फेरि खुसी किन लाग्यो भने धर्म नमान्ने मान्छे ओली, धर्म नमान्ने मान्छेहरूले के भन्छन् भने राम त कपोलकल्पित हुन् भन्छन् होइन र। राम चाहिँ यो चाहिँ नि हिस्टोरिक मान्छे होइन, राम चाहिँ नि एउटा दन्त्य कथा हो राम भनेको भन्छन्। तर ओलीले त होइन यहाँ जन्मिएका भने कस्तो मजा हेर्नुहोस् त, उनीहरू त खुसी पो भएको छ नि त। ओहो नेपालको कम्युनिस्ट प्रधानमन्त्रीले राम नेपालमा जन्मिएको भनेर स्वीकार गर्यो भनेको त एकदमै खुसीको कुरा हो। यसले चाहिँ मलाई लाग्छ नेपाल इन्डियाका बिचमा एकदमै सौहार्दपूर्ण सुमधुर सम्बन्ध विकास गर्न धेरै ठुलो काम गर्छ। र अब अझै चाहिँ नि म त के भन्छु भने यसलाई हिन्दू राष्ट्र घोषणा गर्न सकियो, हिन्दू राष्ट्र पुनः घोषित भयो भनेदेखि त कहाँ हो हामी त चाहिँ अब त्यसपछि त हाम्रो चाहिँ महत्त्व, किनभने संसारमा एउटा पनि हिन्दू राष्ट्र छैन हो कि होइन। क्रिस्चियन राष्ट्र पनि धेरै छन्, बुद्धिस्ट राष्ट्र पनि छन्, मुस्लिम राष्ट्र पनि छन्। अब आयो हिन्दू जो सबभन्दा पुरानो धर्म हो, त्यो राष्ट्र हुँदाखेरि हामीलाई धेरै फाइदा छ के। एउटै मात्रै हिन्दू राष्ट्र रहेछ र गएर एकपल्ट घुमौँ न त भनेर धार्मिक पर्यटनको विकास हुने सम्भावना थियो। अनि कतिपय हिन्दूहरूले यहाँ आएर लगानी गर्ने सम्भावना थियो। फेरि यहाँका बुद्ध भनेका पनि हिन्दू हुन्, यहाँका बुद्ध पनि हिन्दू हुन्, मिक्स कल्चर छ। यहाँका बुद्ध नै हिन्दू हुन्, किनभने बुद्धले के भनेका छन् धम्मपदमा भने यस धम्मो सनातन हो, यो धर्म चाहिँ जुन हो मैले जसको व्याख्या गरेका छु, यी मेरा भक्तहरू यसलाई चाहिँ अर्को धर्मका रूपमा नलिनु, यो सनातन धर्मका बारेमा बोलेको भनेका छन्, भनेको हिन्दू धर्मका बारेमा भनेका हुन्। भनेपछि यो त पछि पो बुद्धको नामबाट हामीले चाहिँ बुद्ध धर्म भनेका हौँ। तर तपाईँ हामी जम्मै गएर बुद्धको अगाडि शिर झुकाउँदैनौँ, हामी ढोक्दैनौँ, ढोक्छौँ नि होइन। हामीभित्र त्यही आस्था छैन। भगवान् बुद्धले चाहिँ नि ओम मणिपद्म ओम किन भनिराख्ने नि बुद्धले ओम अरे। तपाईँ जानुहोस् त चाहिँ नि यो बौद्धमा जानुहोस् त, तपाईँ स्वयम्भू जानुहोस् त, त्यहाँका चाहिँ नि तिब्बतमा जानुहोस् त, त्यहाँका सबै चाहिँ नि गुरुहरूले, त्यहाँका चाहिँ नि लामाहरूले ओम मणिपद्मे हुँ, ओम मणिपद्मे ओम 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 भन्छ। ओम कसको हो? ओम भनेको के हो भन्दाखेरि त हाम्रो हो नि, हिन्दूको हो नि। कति रमाइलो छ के। त्यस हुनाले बुद्ध पनि हिन्दू नै हुन्। र अब यो चाहिँ त एकदमै खुसीको कुरा हो कि एउटा चाहिँ नि कम्युनिस्ट नेताले, एउटा चाहिँ नि कम्युनिस्ट प्रधानमन्त्रीले, नेपालको राष्ट्र प्रमुखले बुद्ध जन्मिएको हो र नेपालमै जन्मिएको, यसलाई त क्यास गरिराख्नुपर्छ क्या हामीले त, यसलाई दोहोऱ्याइराख्नुपर्छ र उहाँलाई धन्यवाद दिइराख्नुपर्छ। हस् सर, एकदमै इन्फर्मेटिभ भयो जस्तो लाग्छ मलाई यो सेसन। एकदमै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद छ यहाँलाई।